नेपालमा डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी का साथमा म दिवा सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। आज 21 औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस, गोर्खा भूकम्पपछिको पुनर्निर्माण स्वस्थ, साना सम्पदा निर्माण सम्पन्न, ठुलामा भने विवाद कायम। केन्द्र प्रदेश स्थानीय तहमा कर्मचारी समायोजनका लागि फारम भर्ने समय आज राति सकिँदै करिब 75,000 प्रक्रियामा आउने सरकारको अपेक्षा। युरोपियन युनियनसँगको ब्रेक्जिट पछिको सम्झौता बेलायत संसदद्वारा अत्याधिक मतले अस्वीकार, प्रधानमन्त्री मे विरुद्ध अविश्वास प्रस्ताव ल्याउने विपक्षी दलको तयारी। र थाइल्यान्डमा जारी स्म्यास 2020 महिला क्रिकेटमा नेपालले आयोजक विरुद्ध बोलिङ गर्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सुरक्षित मुलुक निर्माणको अभियानमा दत्तचित्त रहेको बताउनु भएको छ। 21 औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सुरक्षित आवास, विद्यालय, बस्ती हुँदै सुरक्षित मुलुक निर्माणको अभियानमा रहेको बताउनु भएको हो। उहाँले पुनर्निर्माणलाई दिगो बनाउन स्थानीय तहलाई स्रोत, साधन र जिम्मेवारी समेत हस्तान्तरण गरिरहेको बताउनु भएको छ। सरकार 2072 सालको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणमा जुटेको उल्लेख गर्दै उहाँले कोही पनि भूकम्प पीडित नछुटुन् भनेर भूमिहीन, ऐलानी र प्रति जग्गामा बसोबास गरिरहेका परिवारका लागि समेत सुरक्षित आवास पुनः निर्माण गर्ने व्यवस्था गरेको बताउनु भएको छ। पैसा अभावमा घर निर्माण गर्न नसकेकालाई प्राथमिकतामा राखेर सहुलियत कर्जा उपलब्ध गराउनका लागि सहुलियत कर्जा सम्बन्धी एकीकृत कार्यविधि जारी गरी लागू गरिसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले ज्येष्ठ नागरिक, व्यक्ति र बालबालिकाका लागि थप 50,000 रुपियाँ अनुदान दिने र भूकम्प प्रतिरोधी घर पुनर्निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउने प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। कतारमा निर्माणाधीन विश्वकप रङ्गशालामा कार्यरत नेपाली श्रमिक रोजगारदाताबाट लागत शुल्क फिर्ता पाउनबाट वञ्चित भएका छन्। श्रमिकले म्यान पावरलाई भुक्तानी गरेको लागत शुल्कको रसिद पेश गर्न नसकेपछि रोजगारदाताले लागत शुल्क फिर्ता नगरेका हुन्। रङ्गशाला निर्माण गर्ने ठेकेदार कम्पनीले सुप्रिम कमिटी फर डेलिभरी एन्ड लेगेसीको श्रमिक कल्याणकारी मापदण्ड पूर्ण रूपमा पालना नगरेका हुन्। सुप्रिम कमिटी रङ्गशाला निर्माणको नियमन गर्ने सर्वोच्च निकाय हो। सन् 2022 विश्वकपका लागि 8 रङ्गशालामा खेल हुँदैछन्, जसमा 7 निर्माणाधीन छन्। निर्माणमा झन्डै 30% नेपाली श्रमिक संलग्न छन्। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। धनकुटा र भोजपुर जोडिने पाख्रीबास मुगा घोरेटार सडक अन्तर्गत पाख्रीबासदेखि सुनबालुवासम्मको 19 किलोमिटर सडक खण्ड कालोपत्री गरिने भएको छ। त्यसका लागि 85 करोड बजेट विनियोजन गरिएको छ। आगामी 3 वर्षभित्र कालोपत्री गरिने सडक निर्माणका लागि टेन्डर प्रक्रिया अघि बढाउन लागि पाख्रीबास नगरपालिका प्रमुख बिर्खबहादुर राईले जानकारी दिनुभयो। कालोपत्रीका लागि केन्द्रीय बजेट विनियोजन भएको सांसद राजेन्द्र कुमार राईको भनाइ छ। 7 मिटर चौडा र 19 मिटर लामो सडक कालोपत्री गरिने भएपछि धनकुटादेखि भोजपुरको व्यापारी केन्द्र घोरेटारसम्म यातायात सहज हुने भएको छ। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज 1 अमेरिकी डलरको खरिद दर 113.36 रुपियाँ र बिक्री दर 113.96 रुपियाँ तोकिएको छ। युरोपियन युरो 1 को खरिद दर 129.60 रुपियाँ र बिक्री दर 130.28 रुपियाँ रहेको छ। यस्तै पाउन्ड स्टर्लिङ 1 को खरिद दर 145.70 रुपियाँ र बिक्री दर 146.47 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 81.67 रुपियाँ छ भने बिक्री दर 82.10 रुपियाँ छ। साउदी अरेबियन 1 रियलको खरिद दर 30.22 रुपियाँ र बिक्री दर 30.38 रुपियाँ कायम भएको छ। कतारी रियल 1 को खरिद दर 31.14 रुपियाँ र बिक्री दर 31.30 रुपियाँ छ। युएई दिराम 1 को खरिद दर 30.86 रुपियाँ र बिक्री दर 30.30 रुपियाँ रहेको छ। मलेसियन 1 रिङ्गिटको खरिद मूल्य 27.61 रुपियाँ छ, बिक्री दर 27.76 रुपियाँ तोकिएको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। अवस्थ यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको समय यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।